यो हो तपाईको आफ्नै च्यानल लोकसेवा नेपाल वान। फेरि एउटा नयाँ भिडियोमा स्वागत छ तपाईलाई। लोकसेवा तयारीका लागि नीति कार्यान्वयन भनेको के हो, सार्वजनिक नीतिका प्रभावकारी कार्यान्वयनका लागि के कस्ता उपाय अपनाउनु पर्ला, आफ्नो विचार प्रस्तुत गर्नुहोस्। यसलाई सरस्वती हेरौं। सरकारको नीतिगत घोषणालाई व्यवहारमा लागू गराउने कार्यलाई नीति कार्यान्वयन भनिन्छ। सरकारका नीतिगत प्राथमिकता र पहल कदमीको कार्यान्वयनबाट नै नीतिको उद्देश्य हासिल हुने भएकाले नीति चक्रको महत्त्वपूर्ण चरणका रूपमा नीति कार्यान्वयन रहेको हुन्छ। नीति तर्जुमा चरणमा नै नीति कार्यान्वयनसँग सम्बन्धित विविध पक्षहरूको विश्लेषण गरी नीति दस्तावेज समावेश गर्ने गरिन्छ। सार्वजनिक नीतिले लिएका उद्देश्यहरू हासिल भएका मात्र नीतिको प्रभावकारिता पुष्टि हुन्छ। त्यसैगरी सार्वजनिक नीतिको प्रभावकारिता लागि नीतिको प्रभावकारी कार्यान्वयन आवश्यक हुन्छ। सार्वजनिक नीतिको प्रभावकारी कार्यान्वयनका उपायहरू: नीतिका सोच, लक्ष्य, उद्देश्य, नीति तथा रणनीति बीच तार्किक सम्बन्धमा स्थापित हुने, नीति तर्जुमा गर्ने, नीतिका उद्देश्यहरू स्पष्ट समयोग्य हुने गरी निर्धारण गर्ने, नीतिको प्रगति मापनका लागि उद्देश्य अनुरूपका माप योग्य गन्तव्य सूचकहरू तयार गर्ने, सरकारवाला बीच नीतिको प्रभावकारी रूपमा सञ्चार तथा प्रचार प्रसार गर्ने, नीति कार्यान्वयनका सरकारवालाको अर्थपूर्ण सहभागिता सुनिश्चित गरी सुझाव तथा पृष्ठपोषण लिने, नीतिको प्राथमिकता र उद्देश्य अनुरूप स्रोत साधनका प्रबन्ध गर्ने, नीतिले व्यवस्थापन गरे अनुरूपका कानुनी तथा संस्थागत संरचना निर्माण कार्य तत्काल थालनी गर्ने, नीति कार्यान्वयनको अग्रपन्थीमा रहने निकाय र जनशक्तिको क्षमता विकास सहित पर्याप्त अधिकार र स्रोत साधन उपलब्ध गराउने, नीति कार्यान्वयनका पारदर्शिता र जवाफदेहिता कायम गरी कार्यान्वयनकर्तालाई नतिजा प्रति जिम्मेवार बनाउने, निकायगत समन्वय तथा सूचना आदान-प्रदानका लागि आवश्यक संयन्त्र निर्माण गर्ने, नीति कार्यान्वयनको प्रगति मापन र विश्लेषण गर्न प्रभावकारी अनुगमन तथा मूल्याङ्कन प्रणाली तयार गर्ने, नीतिगत नतिजा प्राप्तिका लागि परिस्थितिसँग अनुकूल कार्यनीतिहरू परिमार्जन खुला तथा लचिलो बन्ने, कार्यान्वयनका सम्बन्धमा जोखिम पक्षहरू पहिचान गरी जोखिम सम्बन्धका उपायको खोजी गर्ने, नीति कार्यान्वयनका चरणमा सिकाइएका दस्तावेज बीजीकरण गर्ने, संस्थागत सम्झना रूपमा सुरक्षित गरी उपयोग गर्ने र निरन्तर सिकाइसँगै कार्यान्वयन पक्षमा अनुभव सुधार गर्ने, सरकारी निकाय वा विभागहरूबीच सूचना आदान-प्रदान ज्ञान विस्तार तथा असभ्यको आदान-प्रदान जोड दिने, अन्त्यमा नीति कार्यान्वयनबाट नै सरकारका नीति प्राथमिकता पहल कदमी नागरिकले अनुभव गर्ने नतिजामा रूपान्तरण हुने, सरकारवालाको सहभागिता र सहयोग स्रोत साधनको उचित प्रबन्ध, प्रभावकारी सञ्चार तथा व्यवस्थापकीय कुशलताबाट नै नीति कार्यान्वयनको अपेक्षाकृत गति लिन सक्दछ। भिडियो कस्तो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सब्स्क्राइब गर्नु। त्यस्तै भिडियो हरेक दिन आउने छन्। हजुरको दिन शुभ होस्।